आदरणीय दर्शकबिन सादर नमस्कार। राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै न्यूज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू। म राजेश शर्मा। दर्शकबिन 21 फागुन 2077 को दिन नेपाली राजनीतिमा स्मरणीय हुन पुगेको छ। आफ्नै पार्टीभित्र तीव्र असन्तोष र विभाजनको स्थितिको सामना गरिरहेका सत्तारूढ नेकपा ओली समूहले अर्धभूमिगत नेकपालाई शान्तिको राजनीतिमा फर्काएको छ। नाटकीय रूपमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएका ओलीले सत्ता सङ्कट चुर्लिएको बेला विप्लव नेकपासँग शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। नेपालमा वामपन्थीको सत्ताभर चाहिँ जंगल भिडन्तको स्थितिमा तत्काललाई ब्रेक लागेको छ। सत्ता सम्हालेको वर्ष दिनमै विप्लव नेकपामाथि प्रतिबन्ध लगाउने ओली सत्ता सङ्कट परेका बेला विप्लव नेकपासँग किन शान्तिको हात मिलाउन अग्रसर भए? यही सत्तारूढ र विद्रोही नेकपाको एकताको सन्दर्भमा केन्द्रित छ आजको द न्यूज रिभ्यू। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। देश बदल्न क्रान्तिको बाटो रोजेका नेत्रविक्रम चन्द विप्लव अन्ततः फर्किए शान्तिपूर्ण राजनीतिक बाटोमा। कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकाङ्क्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकाङ्क्षा सहित हामीले सङ्घर्ष गरेका छौँ। प्रचण्डलाई देखाइदिने सुजुकमा केपी ओलीको न्यानो स्वागत। आफैले प्रतिबन्ध लगाएको विप्लव नेकपालाई। यस विश्वासको थाहा कति 8-10 वर्ष भयो विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घटना नै कुरा गरेका थियौँ बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो। तर त्यो आज आइपुगेर टिस्टामा पुगेको छ। विप्लव नेकपाको बदलिएको बाटो, सत्तारूढ ओली नेकपालाई राहत। के नेपालमा वामपन्थ उग्रवाद अब भएकै हो शान्तिको सारथी? दर्शकबिन नाटकीय रूपमा नै ओलीको सत्ता र विप्लवको नेकपाले 3 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। विप्लव नेकपाले सरकारलाई हतियार नबुझाइकनै शान्तिमा फर्कन भनेको छ। सरकारले विप्लव नेकपामाथिको सबै प्रतिबन्ध फुक्वा गरेको छ। अब नेकपा विप्लव पनि खुल्ला राजनीतिमा फर्किएको छ। विप्लव नेकपाका बन्दीहरू रिहा हुने भएका छन्। आखिर के छ ओली सरकार र विप्लव नेकपा बीचको 3 बुँदे सहमति भित्रको चुरो? हेरौँ दुई नेकपाको शान्ति केन्द्रित राजनीतिक सम्झौताको यो रिपोर्ट। संघीय राजधानी काठमाडौँको राष्ट्रिय सभागृहमा शुक्रबार आयोजित हस्ताक्षर कार्यक्रममा नेपाल सरकार र विप्लव नेतृत्वको नेकपा पार्टीका वार्ता टोलीका सदस्यहरूले 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सरकार र विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी बीच देशको राजनीतिक समस्याहरू वार्ता मार्फत समाधान खोज्ने, नेकपाले राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले नेकपाका माथि लगाइएको प्रतिबन्ध हटाई कारागारमा भएका नेता कार्यकर्ताको रिहाई गर्ने सहमति भएको हो। समारोहलाई हामीले संक्षिप्त रूपमा अगाडि बढाउने कार्यक्रम बनाएका छौं र यस सन्दर्भमा सबैभन्दा पहिला हामीहरू
आज फागुन 21 नेपालको गणतान्त्रिक आन्दोलनका अगुवाहरू नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गरेर जनहित र जनताका अधिकारहरूलाई संस्थागत गर्ने काममा अग्रसर हुने तत्कालीन झापा आन्दोलनका शहीदहरू र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रवादी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्ना जीवन आहुति दिने आदरणीय शहीदहरूप्रति सम्मान प्रकट गर्नका लागि म सबैजनालाई 1 मिनेट शहीदहरूप्रतिको श्रद्धाञ्जलीका लागि उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्ताक्षर कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायत सरकारका मन्त्रीहरूको उपस्थिति थियो। सरकारले गृह मन्त्री रामबहादुर थापा र परराष्ट्र सल्लाहकार राजन भट्टराईको संयोजकतामा वार्ता टोली बनाइएको थियो। विप्लव समूहले खडक बहादुर विश्वकर्मा प्रकाण्ड र उदय बहादुर चलाउने दीपक सम्मिलित वार्ता टोली बनाइएको थियो। दुवै तर्फका वार्ता टोलीले वार्ता गरी बिहीबार सहमति गरेका थिए। सोही सहमतिलाई शुक्रबार विशेष समारोहका बीच हस्ताक्षर सहमति सार्वजनिक गरिएको हो। हस्ताक्षर समारोहमा सरकारका वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका विदेश सल्लाहकार भट्टराईले विगत 1 वर्षदेखिको निरन्तरको प्रयासपछि वार्ता निष्कर्षमा पुगेको स्पष्ट पार्नुभयो। हस्ताक्षर समारोह आयोजित राष्ट्रिय सभा हलको कार्यक्रम कक्ष स्वदेशी र विदेशी सञ्चारकर्मी र मन्त्री एवं नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीले खच्चाखच भरिएको थियो। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। देश बदल्न क्रान्तिको बाटो रोजेका नेत्र विक्रम चन्द विप्लव अन्ततः फर्किए शान्तिपूर्ण राजनीतिक बाटोमा। कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ। प्रचण्डलाई देखाइदिने सुजुकमा केपी ओलीको न्यानो स्वागत, आफैले प्रतिबन्ध लगाएको विप्लव नेकपालाई। यस विश्वासको थाहा कति 8-10 वर्ष भयो विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घण्टा नै कुरा गरेका थियौँ, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो। तर त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। विप्लव नेकपाको बदलिएको बाटो, सत्तारूढ ओली नेकपालाई राहत। के नेपालमा वामपन्थ उग्रवाद अब भएकै हो शान्तिको सारथी? हो दर्शकबिन, कम्युनिस्टहरू क्रान्ति सुरु गर्दा र शान्तिमा फर्कदा निकै चर्को तर्क दिने गर्छन्। क्रान्ति पनि आवश्यकता र बाध्यता हो भन्छन्, शान्ति पनि आवश्यक छ भन्छन्। 2 वर्ष सरकारी प्रतिबन्ध र धरपकड खेपेका नेकपाका महासचिव नेत्र विक्रम चन्द पहिलोपटक फागुन 21 मा नेकपाको शान्ति यात्राबारे छोटो सम्बोधन गरे। उनले धेरै कुरा भनेनन्, तर उनको सम्बोधन निकै अर्थपूर्ण लाग्थ्यो। पहिलोचोटि सार्वजनिक हुँदा महासचिव विप्लवको सम्बोधन कस्तो थियो त? सुनौं र हेरौं अब उनै शान्ति राजनीतिमा फर्किएका विप्लव नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बीचमा सम्पन्न सहमति हस्ताक्षर समारोहमा उपस्थित वार्ता टोलीका कमरेडहरू, यहाँ उपस्थित सम्माननीय
प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, सम्माननीय उप प्रधानमन्त्री र मन्त्रीजीहरू, माननीयज्यूहरू, हाम्रो जनप्रिय पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो हस्ताक्षर समारोहलाई नजिकबाट स्पर्श गर्नको लागि यो समारोहमा आफ्नो उत्साहपूर्ण सहमति दिनको लागि उपस्थित पत्रकार बन्धुहरू, सुरक्षा निकाय लगायत यो हल र बाहिर उपस्थित सबै मित्र र जनसमुदायहरू सबैमा म हाम्रो पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय र यहाँ सहभागी मित्रहरू, एउटा नयाँ दिन नेपाली राजनीतिक आन्दोलनको यो एउटा नयाँ दिन जो हाम्रो अगाडि उपस्थित छ, यसलाई सफल पार्नको निम्ति यो 3 बुँदे सहमति पत्र सफलतापूर्वक तयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सँगसँगै यो पहल गर्न हाम्रो पार्टी, नेपाल सरकार, यसका जिम्मेवार नेतृत्वगण र यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पुरा गर्ने कानुनविद, मानवाधिकारवादी, पत्रकार बन्धुहरू, साहित्यकार, बुद्धिजीवीहरू, कलाकारहरू, सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू, विभिन्न क्षेत्रमा भूमिका पुरा गर्ने हाम्रा अन्य कम्युनिस्ट पार्टी हाम्रा मित्रहरू, कमरेडहरू, विभिन्न तरिकाले हामीसँग आबद्ध भएर नजिकबाट सुझाव दिने मित्रहरू सबैलाई म यो अवसरमा सम्मान गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। किनकि यो सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, यो सहमति केवल पार्टीको कुरा मात्रै होइन र केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पूरा नभएको समृद्धिको आकांक्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पूरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौं, हामी खुसी छौं र हामी धन्यवाद दिन चाहन्छौं। आदरणीय मित्रहरू, आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले, राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो। एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जंगलमा हाम्रा 5 जना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौं आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकांक्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौं। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14बाट
झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार 5 जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्छौँ। समय भन्नुपर्छ आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टीका लगाइदिनु र एउटा उहाँले भन्नुभयो आजसम्म धेरैका इच्छा पूरा भए तर शहीदको चाहना पूरा भइसकेको छैन। नेपालका जनताको चाहना पूरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पूरा भएको छैन। त्यसैले तपाईहरु त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नु होला र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू उहाँको कुरा सुन्दा हामीले भन्नुपर्ने हामी भित्र एउटा चाहिँ भावना उल्लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौं हाम्रा अग्रजहरू सहभागी बन्नुभयो दुःख नपाउने कम्युनिस्ट नेता छैन। मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेताहरू छैन। हामी यो परिवेशमा छौं। त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौं। शहीद परिवारलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौं हाम्रो जीवन यहाँ बलिदान गर्छौं तर शहीदको सपना मर्न दिँदैनौं। हाम्रो एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। त्यो लिएर म तपाईहरुको बीचमा उभिएको छु यहाँहरुको बीचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुस् हाम्रो घाइतेहरूको कुरा गर्नुस् या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुस् हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पूरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ। छुट्दै पनि आउनु भएको छ। कमरेड कञ्चन समयले यहाँ आइपुग्नु भएको छ हैन छुटेर र उहाँलाई म यहीबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रा धेरै साथीहरू अब सायद छुट्नु हुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलाउनु हुनेछ हाम्रो विश्वास छ। यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पूरा गरेको अनुभूति भएको छ। मित्रहरू समाजमा 4 थरी मान्छेहरू देखिन्छ। एक थरी शोषक छन् र उत्पीडक छन्। एक थरी श्रमिक छन् उत्पीडित छन् तर उनीहरू बोल्न सक्दैन। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन् गुनासो त राख्छन् तिनीहरू उठ्न सक्दैनन् जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट हामी जति बेला अन्याय हुन्छ जति बेला आफ्ना मान्यताहरूमा घात लागेको मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि हाम्रो आकांक्षामाथि हमला हुँदाखेरि हाम्रो देशमाथि धावा हुँदा हाम्रो देशमाथि कसैले अलिकति गिद्ध दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैन। जब परिस्थिति बदलिन्छ परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पूरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्
शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ। पहिला पनि हामी यो एक प्रकारले कर्णाली एउटा गीत गाइन्छ, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भनेको न जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्दै, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ। तपाईहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पीडाएर होइन, कसैको भाग खोजेर होइन, कसैमाथि हमला गरेर होइन। हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको थियो। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ। यो सही कुरा। 7 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस्, या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था, या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन यो। हामी होल नेपालको एउटा राजनैतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेनौँ, भएनौँ। र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ। हामी अगाडि बढेकै। हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छ। सबै नेताहरूलाई, सबै पार्टीहरूलाई, सबै जनतालाई आफ्नो जीवनमाथि आफै हावी भएको, आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइरहेको छैन। हरेक अहिलेकै भन्नु जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ। अहिले पनि छ। सायद तपाईँ सबैले बुझिसक्नु भएको छ। हामी त एकदम झुपडाभित्र बसेर आयौँ। झुपडीमा पनि त्यो छ, महलमा पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ। मेरो विचारमा अन्तर्राष्ट्रमा पनि छ। नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि देश फर्केपछि फर्किनु नपरोस् भन्ने चाहना हामी त्यहाँ भेट्छौँ। यसको अर्थ हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग ठिकै हो, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्न गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनतालाई एक्चुअली नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नीति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त।
हामीले ठाउँमै देखेका छौँ नि हैन। जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नो खानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति नेपालमा बनेको छ। यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई नेतृत्वको अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौं। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ? यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ। हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ यसो होइन। एकचोटि गम्भीरतापूर्वक छलफल यो गर्नै पर्छ। घुम्दै घुम्दै रुम्जा टार पुर्याउने र रुम्जा टार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरूमा भन्छु हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ। हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी हामीले भनेका छौँ हामी सहकार्य गर्न, हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। तर हामी यही पनि भन्छौँ कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो, हेप्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ, तर हामी झुक्ने यहाँ सम्झौता हुन्छ। हाम्रो यो प्रतिबद्धता छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ यसलाई हामी सार्थक पारौँ। नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ। अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रा अग्रजहरूलाई, सबै मित्रहरूलाई हैन सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। देश बदल्न क्रान्तिको बाटो रोजेका नेत्र विक्रम चन्द विप्लव अन्ततः फर्किए शान्तिपूर्ण राजनीतिक बाटोमा। कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ। प्रचण्डलाई देखाइदिने सुजुकमा केपी ओलीको न्यानो स्वागत, आफैले प्रतिबन्ध लगाएको विप्लव नेकपालाई। यस विश्वासको थाहा कति 8-10 वर्ष भयो विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घण्टा नै कुरा गरेका थियौँ, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो। र त्यो आज आइपुगेर त्यस ठाउँमा पुगेको छ। विप्लव नेकपाको बदलिएको बाटो, सत्तारूढ ओली नेकपालाई राहत। के नेपालमा वामपन्थ उग्रवाद अब भएकै हो शान्तिको सारथी? हो दर्शकबिन, हिंसा छोडी शान्तिको राजनीतिमा आउने विप्लवको प्रयास आफैमा स्वागत योग्य छ। यसमा शङ्का नगरी साधुवाद नै भन्नुपर्छ महासचिव नेत्र विक्रम चन्द विप्लवलाई। तर के यो शान्ति यात्रा राजनीतिक इमान र कार्यान्वयनमा जाला? यो ओलीको सत्ता जोगाउने अस्त्र र विप्लवको शक्ति आर्जन गर्ने रणनीति पो हो कि आखिरी यो मुखमा राम राम बग्लीमा छुरा भन्ने षड्यन्त्र होइन भने पक्कै राम्रो काम हो।
तर यसको नेपथ्यमा रहेको रहस्य भने अहिले आकलन गर्न सक्ने अवस्था छैन। यसभित्रको चुरी कुरो के हुन सक्छ, हेरौँ यो विश्लेषणात्मक रिपोर्ट। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। यो सहमति सबैका लागि स्वागत योग्य छ, तर सहमतिपछि दर्जनौं अनुत्तरित प्रश्नहरू जन्मिएका छन्। 3 बुँदे सहमतिलाई यसरी हेर्न आवश्यक देखिन्छ। 1. जतिबेला एकीकृत जनक्रान्तिको कार्यदिशा विद्रोही नेकपाले सशस्त्र सङ्घर्ष गर्यो, उक्त कदम विद्रोही शक्तिका लागि प्रतिपादक हुन पुग्यो। वैचारिक, राजनीतिक, सङ्गठनिक र प्राविधिक तयारीको सापेक्षिक पूर्णता बिना चालिएको कदमले स्वयं विद्रोही शक्तिलाई ठूलो क्षति पुग्यो। काठमाडौँको बम विस्फोटमा ठूलो क्षति, राज्यको निर्मम दमन र हजारौं गिरफ्तारीले सुरुमै विद्रोही शक्ति रक्षात्मक बन्न पुग्यो। तसर्थ शक्ति सञ्चयका निम्ति पनि नेकपाले यो कदम चालेको हुन सक्छ। 2. वैज्ञानिक समाजवादको स्थापनालाई न्यूनतम लक्ष्य बनाएको नेकपाका निम्ति राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिस्थिति चुनौतीपूर्ण नै थियो। शान्तिपूर्ण सङ्घर्षको अवधिमा विद्रोही शक्तिले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा खास प्रगति गर्न सकेन। कूटनीतिक सम्बन्धमा केही पहुँच राख्ने नेता धर्मेन्द्र वास्तोला समेत गिरफ्तारीमा परेपछि विद्रोही शक्तिमा यस्तो सङ्कट झन् गहिरिँदै गयो। 3. नेकपाले जति बेला विद्रोही बाटो समात्यो त्यति बेला देशभित्र नै बौद्धिक जनमत निर्माण र मध्यम वर्गको सहानुभूतिका लागि खास रचनात्मक भूमिका खेल्न सकेन। युवा पुस्तामा विद्रोही शक्तिप्रति आकर्षण देखिएन पनि जनमत निर्माणमा मुख्य भूमिका खेल्ने शक्ति र समुदायमा खास सम्बन्ध विस्तार गर्न नसक्दा वैधानिक मोर्चामा नेकपा अलगावमा पर्दै गयो। महासचिव विप्लवले 2075 मङ्सिर 8 मा आयोजित सभामा मध्यम वर्गलाई विश्वासमा लिने प्रयास गरे पनि जनमत निर्माणको ठोस मार्गचित्र बन्न सकेन। 4. नेकपाले अघि सारेको एकीकृत जनक्रान्तिको कार्यदिशा प्रयोगका सम्बन्धमा अँध्यारोमा हानिएको ढुङ्गा साबित हुन पुग्यो। विद्रोही शक्तिभित्र एकीकृत जनक्रान्तिको कार्यदिशामा सैद्धान्तिक एकरूपता देखिएन पनि प्रयोगका सन्दर्भमा काफी अनेकता र अन्योलता देखिन्थ्यो। त्यसैको परिणाम उसले अपेक्षित गति लिन सकेन। 5. प्रतिबन्धित र धरपकडपछि नेकपा सामु 3 विकल्प थिए। पहिलो, निरन्तर क्षतिबाट पराजयको बाटो रोज्नु। दोस्रो, जनमत निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र आन्तरिक तयारीको कामका लागि शक्ति सञ्चय गर्न अल्पकालीन सहमतिको बाटो छान्नु। र तेस्रो, विचार र सङ्घर्ष छोडेर सत्ता साझेदारीमा सामेल हुनु। हाम्रो विश्लेषणमा विद्रोही शक्तिले सम्भवतः दोस्रो बाटो रोजेको हुनुपर्छ। 6. सरकार र नेकपा बीच भएको सहमति प्राविधिक विषयमा मात्र केन्द्रित देखिन्छ। सहमतिमा एकीकृत जनक्रान्तिको सिद्धान्तको बलमा वैज्ञानिक समाजवाद प्राप्तिको विषय कहीँ कतै उल्लेख छैन। साथै दलाल पुँजीवाद भर्सेस समाजवाद बीच जनमत सङ्ग्रह गर्ने कुरो समेत सहमतिमा भेटिँदैन। यद्यपि मन्तव्यमा विप्लवले देशको भविष्य निर्माणका लागि जनमत सङ्ग्रहको प्रसङ्ग कोट्याएका छन्, तर त्यसलाई खास अडानका रूपमा प्रस्तुत भने गरेका छैनन्। 7. सरकारी वार्ता टोलीले नेकपालाई हतियार बुझाउने शर्त राखेकोमा नेकपाले यस्तो शर्त इन्कार गरेको छ। विद्रोही शक्तिसँग केही हतियार भएको कुरो प्रष्टै छ, तर राजनीतिक मुद्दा, हतियार, विद्रोही शक्तिको जनसंकार, जनअदालत र फौजी शक्तिबारे किन केही बोलिएन। नेकपा रणनीतिक रूपमै शान्तिको बाटोमा आएको भए पनि ती हतियार, फौजी शक्ति, जनसरकार र जनअदालतको भूमिका र भविष्य के हुन्छ, यसबारे अहिले नै अन्तिम निष्कर्ष निकाल्न हतार हुनेछ। 8. शुक्रबार सभागृहको दृश्य हेर्दा प्रधानमन्त्री केपी शर्मा ओली, विजयी भाव र महासचिव विप्लव केही हताश र गम्भीर मुद्रामा देखिन्थे। मन्तव्यमा प्रधानमन्त्री ओलीले विप्लवको शान्ति प्रक्रियामा अवतरण फोर्स ल्यान्डिङ वा फ्ल्यास ल्यान्डिङ नभएर सेफ ल्यान्डिङका रूपमा अर्थाए। ओलीले विप्लवलाई विश्वासमा लिन प्रयास मात्र गरेनन्, पटक पटक कटाक्ष समेत गरे। ओलीको विश्लेषणमा विद्रोही नेकपा अब पूर्णता शान्तिको बाटो हिँड्नेछ, घोषित मुद्दाहरू मोचित हुनेछन्, तर ओलीको यो विश्वास काफी भ्रमले गाजिएको देखिन्छ। 9. समारोहमा विप्लवको हावभावले शान्ति प्रक्रिया विद्रोही शक्तिको बाध्यता भएको छनक दिन्छ। उनको प्रस्तुतिमा आफ्नो शक्तिको भविष्यबारे चिन्ताभाव झल्किन्छ। विप्लव न पूर्ण आत्मविश्वासी देखिन्थे न राज्यप्रति भरोसित नै। मन्तव्यमा उनले सहमतिप्रति औपचारिकता प्रतिबद्धता त देखाए तर सङ्कल्प देखाएनन्। यसभित्र शक्ति सञ्चयको मनोविज्ञान लुकेको अनुमान गर्न सकिन्छ।
10 वार्तामा विद्रोही शक्तिले राजनीतिक एजेन्डामा अडान नलिएको देखिन्छ। राज्य वैज्ञानिक समाजवाद लागू गर्न र जनमत संग्रह गर्न समेत कुनै हालतमा राजी हुँदैन। यही अडान लिएर बस्दा नेता कार्यकर्तामाथि दमन चक्र अझ तीव्र पारिनेछ। त्यसैले असम्भव सहमतिका लागि व्यर्थ समय लिनुभन्दा अहिले औपचारिक सहमति गर्ने तर राजनीतिक मुद्दामा चुक्नु हुँदैन भन्ने नीति लिएको हुन सक्छ, जुन कुरा विप्लवले मन्तव्य मार्फत संकेत गरेका छन्। 11 मन्तव्यमा विप्लवले देशभित्र र आत्मनिर्माणको अधिकार नभएको र नदिएको भन्दै घुमाउरो भाषामा ओलीलाई राष्ट्रवादी नेता भन्न खोजेको देखिन्छ। जीवनको अधिकांश समय दिल्ली दाहिना रहेको ओली भविष्यवक्ता राष्ट्रवादी हुन भने विश्लेषण विप्लव यहाँनिर चुकेको देखिन्छन्। विप्लवले ओलीमा विद्यमान कथित र कर्नी भेद बुझ्न नसकेकाले भोलि पनि ओलिटिक्सको एम्बुन्समा पर्न सक्ने त्यतिकै देखिन्छ। 12 ओली समर्थकले विद्रोही शक्ति सरकारमा आउने ओलीसँग पार्टी एकतासम्मको प्रचार गर्न थालेको छ, जुन प्रचारभित्र प्रतिस्पर्धीलाई तर्साउने र विरोधी शक्तिलाई बदनियत गरेर शक्ति विस्तार गर्ने नियत लुकेको देखिन्छ। संविधान संसद नभएको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन मिल्दैन। संविधान संशोधन मार्फत सरकार सहभागी गराउन ओली समूहको मतले पुग्दैन। त्यसका लागि पनि संसदीय दलहरूबीच सहमति चाहिन्छ, तर सरकार र विद्रोही दुवैले राष्ट्रिय सहमतिको आवश्यकता महसुस नगर्नुले विप्लव तत्काल सरकारमा सामेल हुने देखिँदैन। 13 ओली र विप्लवका दुई कुरामा समानता देखिन्छ। पहिलो, ओली र विप्लव दुवै संहितामाथि प्रश्न उठाउँदै आएका छन्। दोस्रो, दुवै महत्वाकांक्षी नेता हुन्। त्यसमाथि भवितव्य राष्ट्रवादी ओलीलाई राष्ट्रवादी देख्ने विप्लव दृष्टिभ्रमले दुवै शक्तिलाई एक ठाउँमा आउने ढोका खोल्न सक्छ। यद्यपि तत्काल यस्तो निष्कर्षमा पुगिहाल्न सकिँदैन। 14 शक्ति सञ्चयका लागि विप्लव सामु गम्भीर चुनौती छ। सहमतिपछि उनको जनमत तरङ्गित भएको छ। कार्यकर्ताको भावना सम्बोधन गर्न विप्लवले साँचो बोल्नेछन् अनि राज्यले फेरि दमनको अस्त्र प्रयोग गर्न सक्छ। त्यसैगरी नेता कार्यकर्ता शान्तिपूर्ण वातावरणमा अभ्यस्त हुँदै जाँदा फेरि विद्रोहीको झण्डा उठाउन चुनौतीपूर्ण हुनेछ, जुन चुनौती प्रचण्डले भोगेका थिए। अनि विद्रोहीभित्रका वैधानिक सङ्घर्षका पक्षधरहरू शक्तिशाली हुँदै जानेछन्। तसर्थ विप्लवको बाटो उनकै लागि सर्वाधिक चुनौतीपूर्ण देखिन्छ। 15 विप्लव सामु राजनीतिक क्रान्तिका हिस्सेदार शक्तिसँग एकता गरी अहिलेको व्यवस्थामा गुणात्मक संशोधनका निम्ति दबाव सिर्जना गर्ने, संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै समाजवादको तयारी गर्ने र एकीकृत शक्तिका बलमा फेरि अर्को क्रान्तिको सारथी बन्ने अवसर समेत विद्यमान छ। तसर्थ वस्तुगत परिस्थितिले सिर्जना गर्ने बाध्यात्मपछि विप्लवले रणनीतिक सम्झौता गर्नुभन्दा सुविचारित ढङ्गले समाजवादको तयारीमा लाग्नु उनका लागि बुद्धिमत्तापूर्ण निर्णय हुन सक्छ। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। देश बदल्न क्रान्तिको बाटो रोजेका नेत्र विक्रम चन्द विप्लव अन्ततः फर्किए शान्तिपूर्ण राजनीतिक बाटोमा। कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई निल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकाङ्क्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकाङ्क्षा सहित हामीले सङ्घर्ष गरेका छौँ। प्रचण्डलाई देखाइदिने सुजुगमा केपी ओलीको न्यानो स्वागत, आफैले प्रतिबन्ध लगाएको विप्लव नेकपालाई। यस विश्वासको थाहा कति 8-10 वर्ष भयो विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घन्टा नै कुरा गरेका थियौँ, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। विप्लव नेकपाको बदलिएको बाटो, सत्तारूढ ओली नेकपालाई राहत। के नेपालमा वामपन्थ उग्रवाद अब भएकै हो शान्तिको सारथी? हो दर्शकबिन, यसरी केपी ओली सरकारले रहर र बाध्यता जे कारणले भए पनि विद्रोही नेकपालाई शान्तिको राजनीतिमा फर्काएको छ।
देश बदलने कसम खाएर क्रान्ति गर्छु भन्दै अर्थभूमिगत बन्नेका विप्लव नेकपाका नेता कार्यकर्ता अब शान्तिको गीत गाउन थालेका छन्। यस मानेमा यो सबैको लागि सुखद पक्ष हो। बुद्धभूमि नेपालमा अब राजनीतिक अशान्ति र हिंसा भेटिँदैन भने त्यो नै सबैका लागि सुखद कुरो हुनेछ। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। देश बदल्न क्रान्तिको बाटो रोजेका नेत्र विक्रम चन्द विप्लव अन्ततः फर्किए शान्तिपूर्ण राजनीतिक बाटोमा। कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हो। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकांक्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ। प्रचण्डलाई देखाइदिने सुजुकमा केपी ओलीको न्यानो स्वागत, आफैले प्रतिबन्ध लगाएको विप्लव नेकपालाई। यस विश्वासको थाहा कति 8-10 वर्ष भयो विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घटना नै कुरा गरेका थियौँ बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो। र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। विप्लव नेकपाको बदलिएको बाटो, सत्तारूढ ओली नेकपालाई राहत। के नेपालमा वामपन्थ उग्रवाद अब भएकै हो शान्तिको सारथी? हस्त दर्शकबिन, राष्ट्रियताको पहिरेदारी जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनमा न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। समसामयिक घटना प्रसङ्ग र सन्दर्भहरू सहितको तथ्यपूर्ण विश्लेषण र सठिक टिप्पणी तथा स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्री सहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिम सहित म प्रस्तुता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।